राष्ट्रिय सभा सत्ता गठबन्धनको 2/3 वामदेव गौतमको हातमा। थोरै सन्तान जन्माउने चलन र विदेश बसाइले घट्यो जनसङ्ख्या वृद्धि दर। प्रदेश 1 मा एमाले र सत्ता गठबन्धन दुवैतिर अन्तर्घात फाइदा एमालेलाई। सुदूरपश्चिममा पनि एमाले पायो सत्ता गठबन्धनका सांसदको मत। राष्ट्रिय सभामा राष्ट्रिय जनमोर्चाका पहिलो सांसद बने तुल प्रसाद। मध्य प्रदेशबाट राष्ट्रिय सभामा जसपाकी सिद्दिकी निर्वाचित। पछिल्लो 24 घण्टामा नेपालमा थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। बागमतीको दुवै सिटमा गठबन्धनका उम्मेद्वार विजयी भए। कर्णालीबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका उम्मेद्वार विजयी। मधेसबाट राष्ट्रिय सभामा माओवादी केन्द्रकी अर्याल निर्वाचित। गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित। राष्ट्रिय सभामा प्रदेश 1 बाट कांग्रेसका बस्नेत निर्वाचित भए भने गोला प्रथामा एमालेका बराल पराजित। गठबन्धनमा उम्मेद्वारलाई हराउँदै प्रदेश 1 बाट राष्ट्रिय सभामा एमालेका शेर्पा निर्वाचित। सुदूरपश्चिममा राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका 3 उम्मेद्वार विजयी। लुम्बिनीबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका 3 उम्मेद्वार निर्वाचित। राष्ट्रिय सभामा प्रदेश 1 बाट एकीकृत समाजवादीकी जयन्ती राई निर्वाचित। राष्ट्रिय सभा निर्वाचनमा सुदूरपश्चिममा एकीकृत समाजवादीकी गरिमा शाह निर्वाचित। समायोजन भएर गएका कर्मचारीहरूलाई संघमा फर्काउन नमिल्ने सर्वोच्चको फैसला। गोङ्गबु सामूहिक बलात्कार 9 आरोपीलाई थुनामा पठाउन आदेश। क्रिप्टो करेन्सी कारोबारले प्रयोग गर्ने 30 उपकरण विमानस्थलबाट बरामद। एमालेको टिप्पणी राष्ट्रिय सभाको चुनावमा हारेर पनि जितियो। माघ 23 गतेदेखि विद्यालय खोल्न दिने पेप्सनको माग। स्थानीय तहको निर्वाचन 6 महिना धकेल्न सकिन्छ भन्दै संघीय मामिला मन्त्री श्रेष्ठको भनाई। फ्रान्स र इटालीले प्रदान गरेका 13 लाख डोज खोप नेपाल आइपुग्यो। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष मुराकार सहित 18 जना र 9 कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा। सशस्त्र प्रहरीमा एआइजीको एउटा दरबन्दी थप्ने प्रस्ताव। संविधानले व्यवस्था गरे अनुसार नै सबैको तहको निर्वाचन हुन्छ भन्दै सञ्चार मन्त्री कार्कीको भनाई। 4 दिनमा 143.9 अङ्कले घट्यो नेप्से परिसूचक। तौलागिरी लघुवित्तले आइपिओ निष्कासन गर्ने सनराइज क्यापिटलसँग सम्झौता। राष्ट्रिय वाणिज्य बैंकमा 2 लाख रुपियाँसम्म निकाल्न चेक नचाहिने। भिजिट भिसाका लागि मापदण्ड बनाइदै बाबुराम भट्टराईलाई कोरोना संक्रमण पुष्टि भयो। दीपक राज गिरीको व्यङ्ग्य देशमा भ्रष्टाचार र महँगी बढेको देखेर होला जनसङ्ख्या बढ्न डराएछ। कर्मचारीमा कोरोना देखिएपछि पोखरा महानगरमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरियो। 3 तहको निर्वाचन एकैपटक सम्भव छैन भन्दै उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। जोर बिजोरले जनशास्ति सार्वजनिक यातायातमा मानिसहरूको भिडले कोचाकोच। आफ्ना नागरिकहरूलाई भारत नजान अमेरिकाको चेतावनी। मेलम्ची खानेपानी मर्मत गर्न 36 करोड विनियोजन, तत्काल काम थाल्न निर्देशन। राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का विरुद्ध भ्रष्टाचारको मुद्दा। 1 सिट जितेर पनि एमाले राष्ट्रिय सभामा पहिलो दल। जनकपुर घटनाको छानबिन गर्न मधेस सरकारको निर्देशन। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रन्यु पानी दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 8,454 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13,549 जनाको पीसीआर परीक्षण गर्दा 5,571 जना र 6,810 जनाको एन्टिजेन परीक्षण गर्दा 2,883 जना गरी 8,454 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ भने 4,433 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 90,067 सक्रिय संक्रमित रहेका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,54,088 पुगेको छ भने यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,672 पुगेको छ। 8,31,712 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभरमा 90,067 सक्रिय संक्रमित रहेका छन् भने 88,248 जना होम आइसोलेसनमा रहेका छन् र साथमा 1,819 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 251 जनाको आइसियु र 48 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 18 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 269 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा थप 2,900 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2,041, ललितपुरमा 556 र भक्तपुरमा 293 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै मोरङमा 348, कैलालीमा 256, कास्कीमा 214 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै झापामा 157, चितवनमा 153, सुनसरीमा 140 र रूपन्देहीमा
23 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै बाँकेमा 97, तनहुँमा 73, काभ्रेपलाञ्चोकमा 70, दाङमा 66 र कञ्चनपुरमा 54 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने बारामा 49, सर्लाही र बागलुङमा 48 जना, नवलपरासी पूर्वमा 47, धनुषामा 45, नुवाकोटमा 42, मकवानपुरमा 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै गरी सिराहामा 39, पाल्पामा 28, बैतडीमा 26, बर्दिया र डडेलधुरामा 25 जना, गोर्खामा 23, सुर्खेतमा 22 र पर्सामा 20 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभामा स्पष्ट 2/3 बहुमत पुर्याउने 5 दलीय सत्ता गठबन्धनको प्रयास विफल भएको छ। अब सत्ता गठबन्धनलाई राष्ट्रिय सभामा 2/3 दिने नदिने मनोनित सांसद वामदेव गौतमको हातमा पुगेको छ। 4 वर्षे कार्यकाल पूरा गरी बिदा हुन लागेका 19 राष्ट्रिय सदस्यका लागि बुधबार भएको निर्वाचनमा सत्ता गठबन्धनले 7 प्रदेशमा जित्ने आश राखेको थियो, तर एमालेलाई क्लिन स्वीप गर्ने योजना प्रदेश 1 बाट राष्ट्रिय सभा सदस्यका एमाले उम्मेद्वार सोनाम गेल्जेन शेर्पाले विफल पारिदिएका थिए। विशेष गरी राष्ट्रिय सभामा सत्ता गठबन्धनको 2/3 अब वामदेव गौतमको हातमा रहेको छ। सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय सभाका 3वटा रिक्त सिटमा भएको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। सत्तारूढ गठबन्धनका तर्फबाट अन्यतर्फ कांग्रेस कैलालीका नारायण दत्त मिश्र प्रदेशतर्फ 1872 र स्थानीयतर्फ 1872 गरेर 3744 मतभार सहित विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका डुलीराज भट्टले प्रदेशतर्फ 624 र स्थानीयतर्फ 1242 मत गरेर 1866 मत भार प्राप्त गरेका थिए। दलितमा सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्रका जगत कार्की विजयी भएका भने प्रदेश 12 तर्फ 1872 र स्थानीयतर्फ 1890 गरेर 3762 मतभार सहित विजयी हुँदा प्रतिद्वन्दी नरेश विकले प्रदेश 12 तर्फ 576 र स्थानीय तहतर्फ 1206 गरेर 1782 मतभार ल्याएका थिए। सत्तारूढ गठबन्धनका उम्मेद्वार तुलप्रसाद विक राजेश लुम्बिनी प्रदेशका राष्ट्रिय सभाबाट सदस्य निर्वाचित भएका छन्। राष्ट्रिय जनमोर्चाका नेता विकले प्रदेश सभाको सबैभन्दा ठूलो दल एमालेका कृष्ण सुनारलाई पराजित गरेका हुन्। प्रदेशमा 66 सदस्य र स्थानीय तहमा 88 पदाधिकारी रहेको एमालेका उम्मेद्वार सुनारलाई हराउँदा तुलप्रसादले 45 प्रदेश सभा सदस्य र स्थानीय तहका 122 जना पदाधिकारीको मत पाएका थिए। विशेष गरी राष्ट्रिय सभामा राष्ट्रिय जनमोर्चाका पहिलो सांसद तुलप्रसाद बनेका छन्। दर्शकवृन्द, मध्य प्रदेश सरकारले बुधबार जनकपुर धाममा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताद्वारा गरिएको तोडफोड एवं हिंसात्मक प्रदर्शनको छानबिन गर्न माग गरेको छ। प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले विज्ञप्ति प्रकाशित गरी घटनाको छानबिन र पीडितलाई क्षतिपूर्ति एवं दोषीलाई कारबाही गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। जनकपुर धाममा राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि मतदानमा सहभागी हुन आएका जनप्रतिनिधिहरूको सवारी साधनमा जनमत पार्टीका कार्यकर्ताले तोडफोड गर्नुका साथै आक्रमण समेत गरेका थिए। विशेष गरी जनकपुर घटनाको छानबिन गर्न मधेस सरकारले निर्देशन दिएको छ। सरकारले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना मर्मत गर्न 36 करोड बजेट विनियोजन गरेको छ। क्षतिग्रस्त आयोजना मर्मतका लागि तत्काल अर्थ मन्त्रालयबाट 36 करोड निकासा गरेको खानेपानी मन्त्रालयका प्रवक्ता ज्ञान प्रसाद ढकालले जानकारी दिएका छन् भने उनका अनुसार तत्काल पानी ल्याउन यति बजेट निकासा गरिएको छ भने आवश्यक परे थप बजेट निकासा गर्ने पनि मन्त्रालयसँग सहमति भएको छ। उनले भनेका छन्, अहिलेलाई 36 करोड रुपियाँ मात्रै छुट्याएको छ भन्दै बताएको छ। गत असार र साउन महिनामा मेलम्ची र इन्द्रावतीमा आएको भीषण बाढीले आयोजनामा ठूलो क्षति पुगेको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले सतर्कताका बावजुद आफूलाई कोरोना संक्रमण भएको सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, सतर्कताका बावजुद मलाई कोभिड-19 ले पुनः संक्रमण गरेको छ। सरकारले भिजिट भिसा उपलब्ध गराउन मापदण्ड बनाउने भएको छ। भिजिट भिसा प्रयोग गरी दुबई लगायतका खाडी मुलुकमा गई विभिन्न कठिनाई भोगिरहेको सन्दर्भमा वास्तविक स्थितिको विश्लेषण र त्यसबाट सिर्जित समस्याका विषयमा अध्ययन गरी कार्यान्वयनको ठोस योजना पेश गर्न र गठित समितिलाई उक्त मापदण्ड बनाउने जिम्मा दिएको छ। गृह मन्त्रालयका सहसचिव फणीन्द्र मणि पोखरेलको संयोजकतामा उक्त समिति बनाइएको छ भने समितिका सदस्यमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव शेष नारायण पौडेल, परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले र साथमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकाल र अध्यागमन विभागका निर्देशक उपसचिव प्रकाश चन्द्र अधिकारीले हेरेका छन्। विशेष गरी भिजिट भिसाका लागि मापदण्ड बनाइने भएको छ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल व्याप्सनले परिस्थिति हेरेर माघ 23 गतेदेखि विद्यालय खोल्न दिन माग गरेको छ। व्याप्सनले खोप लगाइसकेका विद्यार्थीहरूलाई आलो पालो प्रणालीका भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने व्यवस्था गर्न माग गरेको छ। व्याप्सन केन्द्रीय कार्य समितिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भेटेर कोरोना महामारीको परिस्थिति हेरेर 23 गतेदेखि खोप लगाइसकेको विद्यार्थीलाई आलो पालो प्रणालीमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने व्यवस्था गर्न आउने सप्ताहदेखि 12 देखि 17 वर्ष उमेरसम्मका सबै विद्यार्थीलाई कोरोना खोप दिनुपर्ने र 5 वर्षदेखि 11 वर्षसम्मको बालबालिकाको लागि पनि खोपको व्यवस्था गर्न माग गरेको केन्द्रीय अध्यक्ष टीकाराम पुनले जानकारी दिएका छन्। विशेष गरी माघ 23 गतेदेखि विद्यालय खोल्न दिन व्याप्सनले माग गरेको छ। नेकपा एमालेको प्रमुख सचेतक विशाल भट्टराईले राष्ट्रिय सभा सदस्य निर्वाचनमा हारेर पनि जितेको टिप्पणी गरेका छन्। बुधबार भएको राष्ट्रिय सभा निर्वाचनमा चुनावी परिणामपछि उनले यस्तो टिप्पणी गरेका हुन्। आजको चुनाव परिणाम कस्तो लाग्यो भन्ने पत्रकारहरूको प्रश्नमा उनले भनेका छन्, एमाले पार्टीले हारेर पनि जितेकै हो, सबै एकातिर लाग्दा पनि यो अपेक्षित नै थियो भन्दै बताएको छ। उनले आजको परिणाम अनौठो नभई अपेक्षित भएको प्रतिक्रिया समेत दिएका छन्। गङ्गबुमा भएको सामूहिक बलात्कार प्रकरणका 9 जना आरोपीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश पाएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश रामचन्द्र पौडेलको इजलासले बुधबार प्रकरणका 9 जना आरोपीलाई थुनामा पठाउने आदेश दिएको हो। अदालतको आदेशपछि मुगुका हिक्मत नेपाली, रतन नेपाली, सुरेश सेजवाल, दीपक नेपाली, शिवहरी बुढा, युवराज बडुवाल, हस्त नेपाली, चन्द्र साउद र अर्घाखाँचीका गोपाल शिशिरलाई अदालतको आदेश अनुसार केन्द्रीय कारागार चलान गरेको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले बताएका छन्। सर्वोच्च अदालतले 2 वर्ष अघि सरकारले गरेको कर्मचारी समायोजनलाई कानुन सम्मत ठहराउँदै समायोजन भएका कर्मचारीहरूलाई फेरि सँगै निजामती सेवामा फर्काउन नपर्ने फैसला गरेको छ। आफूहरूलाई असंवैधानिक रूपमा प्रवेश र स्थानीय तहमा समायोजन गरिएको भन्दै कर्मचारीहरूले आफूहरूलाई सँगै निजामती सेवामा फर्काउनु पर्ने भनी दायर गरेको रिट सर्वोच्चले खारेज गरिदिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश 1 बाट महिलातर्फ जयन्ती राई निर्वाचित भएकी छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी एकीकृत समाजवादी पार्टीकी नेत्री राई विजयी भएकी हुन्। उनले 4692 मतभार पाएकी छन् भने एमालेबाट उम्मेद्वार बनेकी सावित्रा भण्डारीले 4362 मत प्राप्त गरेकी छन्। सुदूरपश्चिम प्रदेशमा रिक्त रहेका राष्ट्रिय सभाका 3 सिटका लागि भएको निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट राष्ट्रिय सभा सदस्य खुलातर्फ नेपाली कांग्रेसका नारायण दत्त मिश्र, दलिततर्फ माओवादी केन्द्र जगत पार्की र महिलातर्फ एकीकृत समाजवादी पार्टीकी मदन कुमारी शाह गरिमा विजयी भएका निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। विशेष गरी सुदूरपश्चिममा राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका 3 उम्मेद्वार विजयी भएका छन्। प्रदेश 1 राष्ट्रिय सभा सदस्यमा नेकपा एमाले उम्मेद्वार सोनाम गेलजिन शेर्पा निर्वाचित भएका छन्। गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका हेमराज राईलाई पराजित गर्दै शेर्पा निर्वाचित भएका हुन् भने अल्पसंख्यक कोटाबाट उम्मेद्वार बनेका उनले 4752 मत समेत प्राप्त गरेका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार हेमराज राईले 4368 मत प्राप्त गरेका छन् भने राई जसबाट उम्मेद्वार बनेका थिए। विशेष गरी गठबन्धनका उम्मेद्वारलाई हराउँदै प्रदेश 1 बाट राष्ट्रिय सभामा एमालेका शेर्पा निर्वाचित भएका छन्। दर्शकवृन्द, प्रदेश 1 बाट राष्ट्रिय सभाको अन्य तर्फको सदस्यमा नेपाली कांग्रेसका गोपाल बस्नेत निर्वाचित भएका छन्। बुधबार नेकपा एमालेका उम्मेद्वार गुरु बराल र बस्नेत बराबर मत ल्याएपछि गोला प्रथाबाट विजेताको टुङ्गो लगाएको हो। एमालेका उम्मेद्वार बराल र नेपाली कांग्रेसका उम्मेद्वार बस्नेतले बराबर 4488 मत प्राप्त गरेका निर्वाचन कार्यालयले जनाएको छ। तर गोला प्रथाबाट गर्दा समेत बस्नेत निर्वाचित भए भन्दै बताइएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मध्य प्रदेशबाट नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्वाचित भएकी छिन्। बुधबार भएको मतगणना अनुसार उनले 6156 मतभार सहित निर्वाचित भएकी हुन्। विशेष गरी मध्य प्रदेशबाट राष्ट्रिय सभामा माओवादी केन्द्रकी अर्याल निर्वाचित भएकी छन्। अमेरिकी सरकारले आफ्ना नागरिकहरूलाई भारत यात्रा नगर्न चेतावनी दिएको छ। कोरोना बलात्कार र जम्मू कश्मीरमा आतंकवाद बढेको भन्दै अमेरिकाले आफ्ना नागरिकहरूलाई भारतको कुनै पनि प्रकारको यात्रा गर्दा पुनर्विचार गर्न चेतावनी दिएको छ। अमेरिकी सेन्टर फर डिजिज कन्ट्रोलले भारतमा बढ्दो कोरोना संक्रमणलाई ध्यानमा राख्दै लेभल 3 यात्रा र स्वास्थ्य सूचना जारी गरेका बेलामा यस्तो ट्राभल एडभाइजरी आएको हो भने बाइडेन प्रशासनका तर्फबाट बलात्कार भारतमा सबैभन्दा छिटो बढ्दो अपराध भएको बताइएको छ भने अमेरिकाको ट्राभल एडभाइजरीमा उल्लेख गरिएको छ। विशेष गरी आफ्ना नागरिकहरूलाई भारत नजान अमेरिकाले चेतावनी दिएको छ।
कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण बढेसँगै यसलाई नियन्त्रणका लागि काठमाडौँ उपत्यकाको सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। जोरबिजोर प्रणाली लागू भएसँगै यो प्रणालीको तीव्र आलोचना भइरहेको छ भने जोरबिजोर प्रणालीले सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणहरूलाई समस्यामा पारेको र यसले थप संक्रमण फैलाउने जोखिम बढेको उनीहरूको अनुभव रहेको छ। दैनिक सार्वजनिक यातायातमा यात्रा गर्दा कार्यालय आउजाउ गरिरहेका कुपनडोलकी कल्पना साक्यले अहिले समयमा गाडी नपाउने र पाएको गाडीमा पनि भिडभाडबीच जानुपर्ने बाध्यता भएको सुनाएकी छन्। यानि कि जोरबिजोर प्रणालीले झन् शास्ति पाएको छ भने सार्वजनिक यातायातमा कुचाकुच देखिन थालेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सबै तहको निर्वाचन एकै चरणमा हुन नसक्ने दावी गरेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदान गरेपछि बुधबार पोखरामा पत्रकारहरूसँग कुरा गर्दै उनले एकै तहको निर्वाचन पनि एक चरणमा गर्न सम्भव नहुने भन्दै स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्न सम्भव नहुने समेत बताएका छन्। 3 तहको निर्वाचन एकै चरणमा सम्भव छैन, एक तहको त एक चरणमा हुन सक्दैन, 3 तहको एकै चरणमा कसरी सम्भव हुन्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान र हरि खड्का विरुद्ध नक्कली प्रमाणपत्र पेश गरी जागिर खाएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। खड्काले 12 कक्षामा उत्तीर्णको नक्कली प्रमाणपत्र पेश गरी प्रहरीमा जागिर खाएको भन्दै अख्तियारले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो भने खड्का महानगरी प्रहरी गण नम्बर 2 मा दरबन्दी भई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान केन्द्रीय खेलकुद समितिमा प्रहरी नायब निरीक्षकका रूपमा कार्यरत रहेका थिए। विशेष गरी राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। कर्मचारीमा कोरोना संक्रमण देखिँदै गएपछि पोखरा महानगरले अत्यावश्यक भएका सेवा माघ 16 गतेसम्मका लागि बन्द गरेको छ। महानगरले बुधबार एक सूचना जारी गरी सरसफाई, स्वास्थ्य लगायतका अत्यावश्यक बाहेक सेवाहरू बन्द गरेको जानकारी दिएको हो। यसअघि नै जिल्ला प्रशासन कार्यालय कास्कीले कर्मचारीमा कोरोना देखिएपछि अत्यावश्यक भएका सबै सेवाहरू अनिश्चितकालसम्मका लागि बन्द भने गरिसकेको छ। विशेष गरी कर्मचारीमा कोरोना देखिएपछि पोखरा महानगरका अत्यावश्यक भएका सबै सेवा बन्द भएका छन्। राजनीतिकदेखि समसामयिक विषयमा कटाक्ष गर्न माहिर मानिन्छन् अभिनेता दीपक राजगिरी। बेला बेलामा विभिन्न विषयहरूलाई लिएर उनले सामाजिक सञ्जालमा कटाक्ष गर्ने गरेका छन्। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेसँगै अभिनेता गिरीले फेसबुकमा देशका व्यतिथिहरूलाई लिएर कटाक्ष गरेका हुन्। बुधबार सार्वजनिक नतिजा अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ भने वर्षौंदेखि बोलीचालीमा नेपालको जनसङ्ख्या 3 करोड बताइँदै आएको थियो। दीपक राजगिरीले नेपालको जनसङ्ख्याको प्रारम्भिक नतिजामाथि कटाक्ष गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, 10 वर्ष भयो 3 करोड जनसङ्ख्या भनेको, आज पनि 2,91,00,000 मात्रै रहेछ। देशमा भ्रष्टाचार, महँगी, गरिबी, हत्या, हिंसा बढेको देखेर होला जनसङ्ख्या बढ्न डराएछ गाँठे। उनको यो पोस्टमा 500 बढीले कमेन्ट गरेका छन् भने थुप्रैले शेयर समेत गरेका छन्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा 2 लाख रुपियाँसम्म निकाल्नका लागि चेक तथा एटीएम कार्ड नचाहिने भएको छ। बैंकले चेक बिनै क्यूआर मार्फत 2 लाखसम्मको नगद भुक्तानी गरिदिने भएको हो भने बैंकले 57औं वार्षिक उत्सवको अवसरमा स्मार्ट क्यूआर टेलर सेवा लागू गरेको छ भने बैंकले आफ्ना ग्राहकहरूलाई सर्वसुलभ रूपमा डिजिटल बैंकिङ सेवा प्रदान गर्न यो सुविधा सुरु गरेको बैंकका नायब प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारीले जानकारी दिएका छन्। विशेष गरी राष्ट्रिय वाणिज्य बैंकमा 2 लाख रुपियाँसम्म निकाल्न चेक नचाहिने भएको छ। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि शेयर आइपीओ निष्कासन गर्ने भएको छ। संस्थाले सर्वसाधारणका लागि जारी गर्नुपर्ने 3 लाख किता आइपीओका लागि सनराइज क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। बुधबार संस्थाको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मीन बहादुर बोहरा तथा सनराइज क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। विशेष गरी धौलागिरी लघुवित्तले आइपीओ निष्कासन गर्ने भएको छ भन्ने सनराइज क्यापिटलसँग सम्झौता भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिने बताएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले जनताको सार्वभौमिक अधिकारलाई अक्षुण्ण राख्दै जनताका भावना अनुसार निर्वाचन समयमा सम्पन्न हुने विश्वास समेत दिलाएका छन्। सरकारले सशस्त्र प्रहरी बलमा अतिरिक्त महानिरीक्षक एआइजीको एउटा दरबन्दी थप गर्ने भएको छ। सीमा हेर्न छुट्टै विभाग बनाउने गरी सशस्त्र प्रहरीमा एकजना एआइजीको दरबन्दी थप गर्ने प्रक्रिया थालिएको हो। मन्त्रालयका उच्च अधिकृतले एआइजीको एउटा दरबन्दी थप गर्ने प्रक्रिया अघि बढिसकेको समेत बताएका छन्। विशेष गरी सशस्त्र प्रहरीमा एआइजीको एउटा दरबन्दी थप्ने प्रस्ताव गरिएको छ।
अनुमति पत्रमा तोकी भन्दा बढी चुनढुङ्गा निकालेर सिमेन्ट उद्योगहरूसँग राजस्व असुल नगरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुराका सहित 18 जना विरुद्धमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियारले ती उद्योगी विरुद्ध 9 कर्मचारीहरू विरुद्ध समेत मुद्दा चलाएको छ भने उनीहरूमाथि 1 अर्ब 26 करोड 19 लाख रुपियाँ राजस्व कोषमा नोक्सान पारेको दाबीसहित भ्रष्टाचार मुद्दा दायर भएको हो। कोभिड विरुद्धको नेपाल सरकारको खोप अभियानमा सघाउन फ्रान्स र इटालीले कोभ्याक्स मार्फत प्रदान गरेका 13 लाख मात्रा कोरोना खोप आज नेपाल आइपुगेको छ। यहाँ स्थित फ्रान्स र जर्मनीका उच्च कूटनीतिक अधिकारी सहित नेपालका लागि युरोपेली संघका राजदूत नोना डेप्रेज नेतृत्वको टोली आजै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरुद्ध खतिवडालाई उक्त परिणामको खोप हस्तान्तरण गरेका हुन्। विशेष गरी फ्रान्स र इटालीले प्रदान गरेका 13 लाख डोज कोरोना खोप नेपाल आइपुगेको छ। नेपालमा प्रतिबन्धित डिजिटल मुद्रा क्रिप्टोकरेन्सीको कारोबारीले प्रयोग गर्ने 30 वटा विद्युतीय उपकरण काठमाडौँमा बरामद भएको छ। क्रिप्टोकरेन्सीको फरवार्डलाई सुरक्षित राख्ने प्रयोजनमा समेत प्रयोग हुने डिजिटल वालेट नाम उपकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट बरामद भएको हो। हङकङबाट आएका 30 सामग्री प्रति शंका लागेपछि विमानस्थल भन्सार कार्यालयले परीक्षणका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-मा पठाएको थियो। यस क्रममा उक्त सामानहरूलाई विमानस्थलबाट बरामद गरिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सुदूरपश्चिमबाट महिलातर्फ नेकपा एकीकृत समाजवादीकी गरिमा शाह मदन कुमारी शाह निर्वाचित भएकी छन्। बुधबार दिउँसो भएको मतगणना अनुसार उनले प्रदेशसभाको 39 र स्थानीय तहको 109 जनप्रतिनिधिको मत पाएकी छन् भने उनकी प्रतिद्वन्दी नेकपा एमालेकी उम्मेद्वार सन्तोष कुमारी थापाले प्रदेशसभाका 12 र स्थानीय तहका 64 जनप्रतिनिधिको मत पाएकी छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा गण्डकी प्रदेशबाट सत्तारूढ गठबन्धनका उम्मेद्वारहरू निर्वाचित भएका छन्। राष्ट्रिय सभा सदस्यका 3 रिक्त पदमा भएको यही निर्वाचनमा एमालेका उम्मेद्वारलाई हराउँदै गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका सुरेश बहादुर आले मगर र भुवन बहादुर सुनार र नेपाली काङ्ग्रेसकी कमला पन्त निर्वाचित भएका हुन्। कर्णाली प्रदेश सभामा भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका 3 जना उम्मेद्वार विजयी भएका छन्। राष्ट्रिय सभा सदस्यमा 3 रिक्त पदमा भएको निर्वाचनमा एमालेका उम्मेद्वारलाई हराउँदै गठबन्धनका उम्मेद्वार काङ्ग्रेसकी दुर्गा कुमारी गुरुङ, नेकपा माओवादी केन्द्रका नरबहादुर विष्ट र नेकपा एकीकृत समाजवादीका उदय बोहरा विजयी भएका हुन्। दर्शकवृन्द, राष्ट्रिय सभा सदस्यको निर्वाचनमा बागमती प्रदेशतर्फको दुवै सिटमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। हेटौँडा 8 स्थित औद्योगिक क्षेत्रमा बुधबार राष्ट्रिय सभातर्फ रिक्त रहेको महिला र अन्य तर्फको गरी 2 सिट चयनका लागि भएको निर्वाचन मतपरिणाम अनुसार गठबन्धन तलका तर्फबाट उम्मेद्वार रहेकी नेकपा एकीकृत समाजवादीकी गोमादेवी तिमसिल्ला र अन्य पदमा काङ्ग्रेसका कृष्ण प्रसाद पौडेल विजयी भएका हुन्। मध्य प्रदेशमा सत्ता गठबन्धनका मोहम्मद खलिद सिद्दिकी विजयी भएका छन्। उनी 6678 मतभार सहित विजयी भएका हुन् भने जनता समाजवादी पार्टीबाट उनले उम्मेदवारी दिएका थिए। यो पदमा उम्मेदवारी दिएका उस्मान अन्सारीले 2766 मतभार पाएका छन् भने मध्य प्रदेशबाट महिला सामूहिकतर्फ नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल 6156 मतभार सहित निर्वाचित भएकी छन्। लुम्बिनीको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन् भने लुम्बिनीमा 3 रिक्त पदमा एमालेका उम्मेद्वारलाई हराउँदै सत्ता गठबन्धनबाट खुला सदस्यमा नेपाली काङ्ग्रेसमा युवराज शर्मा, महिला सदस्यमा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलित सदस्यमा राष्ट्रिय जनमोर्चाका तुला प्रसाद विश्वकर्मा निर्वाचित भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले स्थानीय तहको निर्वाचन 6 महिनापछि धकिल्न सकिने बताएका छन्। बुधबार काठमाडौँमा एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले 3वटा चरणमा भएको निर्वाचनबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष नपुग्ने भएकाले स्थानीय तहको निर्वाचन 6 महिनापछि पनि धकिल्न सकिने बताएका हुन्। शेयर बजार परिसूचक नेप्सी लगातार आज पनि घटेको छ। आइतबार 2920.59 बिन्दुमा कारोबार सुरु भएको थियो भने बुधबार आइपुग्दासम्म 2776.61 बिन्दुमा झरिसकेको छ। साताको चौथो दिन पनि 38.45 अङ्कले बजार ओह्रालो लाग्यो। यो साता सरकारले विभिन्न क्षेत्रमा महामारीका कारण कडाई गरेका कारण तरलता सङ्कट कम भएर शेयर बजारमा बढ्ने अपेक्षा विपरीत सबै दिन ओह्रालो रहेको थियो। 4 दिनमा बजार 143.9 अङ्कले घटेको छ। दर्शकवृन्द, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।